पाल्पाको निस्ती गाउँपालिकामा आगामी चैत्र 26 गतेदेखि वैशाख 3 गतेसम्म दोस्रो निस्ती कृषि पर्यटन संस्कृति तथा खेलकुद महोत्सव हुने भएको छ। कृषि पर्यटन संस्कृति र खेलकुद निस्तीको शान समृद्ध निस्ती हाम्रो पहिचान भन्ने नाराका साथ महोत्सव हुन लागिरहेको हो। निस्ती खेलकुद विकास समितिको आयोजना र निस्ती गाउँपालिकाको संरक्षणमा महोत्सव हुन लागेको छ। स्थानीय उत्पादनको बजारीकरण पर्यटन तथा संस्कृतिको प्रवर्धनका लागि निस्ती गाउँपालिकाको खेल मैदान निस्ती 4 मित्याल झ्यालटुङमा हुने महोत्सवको बारेमा निस्ती खेलकुद विकास समितिले आइतबार पत्रकार सम्मेलन गरी जानकारी गराएको छ। महोत्सव मूल आयोजक समितिका संयोजक उमेश कुमार शाहको अध्यक्षतामा भएको पत्रकार सम्मेलन निस्ती गाउँपालिका उपाध्यक्ष तिरण कुमारी श्रेष्ठको प्रमुख आतिथ्यतामा भएको थियो। निस्ती गाउँपालिकाका उपाध्यक्ष तिरण कुमारी श्रेष्ठले महोत्सवले समग्र निस्तीको पहिचान थप टेवा मिल्ने कुरामा विश्वस्त हुनुभएको छ। आफै बोलिरहेछ जुन कृषि पर्यटन भनेर बोलिरहँदा यहाँ अगाडि बोल्ने वक्ताहरूले पनि भनिसक्नु भएको छ निस्ती कृषि पर्यटन र संस्कृतिमा अब्बलै देखिएको छ, जसले गर्दा सबै ठाउँमा एउटा चिनिने र चिनाउने भइरहँदा आज यो जुन निस्दी दोस्रो दोस्रो निस्दी कृषि तथा खेलकुद महोत्सवले अझ यसलाई विस्तृत रूपमा निस्दी गाउँपालिकाको पहिचान हुने गरी चिनाउन सक्नुहुनेछ र यसमा आयोजकहरूले निकै मेहनतका साथ यो कार्यक्रमलाई सफल पार्नको लागि निकै कसरत गर्नुभएको छ र यो कसरतले जुन कार्यक्रम सफल हुन्छ र सम्पन्न हुन्छ त्यस अवस्थामा निस्दीलाई अझ चिनाउने ठाउँमा पुर्याउनु हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ र त्यसबाट निस्दीमा भएका पर्यटकीय स्थलहरू कृषिका क्षेत्रहरूमा भएका कामहरू र मगर संस्कृतिहरूलाई पनि देशभरि नै चिनाउने गरी यो महोत्सवले अवश्य पनि अगाडि बढाउनु हुनेछ र त्यसै गरी जुन यो कार्यक्रम गरिरहँदा खेलकुदको क्षेत्रमा जुन अन्तरपालिका स्तरीय भलिबल प्रतियोगिता राख्नुभएको छ त्यसबाट पनि एउटा खेल क्षेत्रमा निस्दी गाउँपालिकाबाट खेलाडीहरूको विकास गर्ने र राष्ट्रिय स्तरसम्म पुग्ने खेलाडीहरू त्यहाँबाट उत्पादन हुने पनि हामी निस्दी गाउँपालिकाको तर्फबाट विश्वास लिएका छौँ र जुन कृषि क्षेत्रमा हामीले कुरा गर्ने हो भने साँच्चै निस्दी गाउँपालिकाको जुन अदुवा क्षेत्रमा हेर्ने हो भने एउटा सहकारीको तर्फबाट विदेशी संस्थासँग समन्वय गरेर विदेशमा पनि यहाँको उत्पादनलाई बेच्नको लागि कृषि क्षेत्रमा निस्दी गाउँपालिकाले त्यो एउटा पहिचान गरेको छ र आज यो कार्यक्रम गरिरहँदा हरेक क्षेत्रबाट निस्दी गाउँपालिका अगाडि छ भनिरहँदा यसरी नै अगाडि बढ्नको लागि जुन यो स्थलहरू निस्दी गाउँपालिकामा उत्पादन भएका सरफ साबुन मुढा र बाँसको बाँसबाट उत्पादन हुने चिजहरूलाई पनि चिनाउने गरी अझ अगाडि महोत्सवको बारेमा जानकारी गराउँदै मूल आयोजक समितिका संयोजक उमेश कुमार गहाले निस्ती गाउँपालिकाभित्र रहेका मगरी संस्कृति कृषि उत्पादन तथा पर्यटकीय स्थलको प्रवर्धनसँगै गाउँपालिकाको पहिचानका लागि महोत्सव हुन लागेको जानकारी गराउनुभयो। विभिन्न भित्र रहेका प्रचलित मगर संस्कृति जगेर्ना गर्ने हाम्रो उद्देश्य त्यो निस्दीमा रहेका विभिन्न पर्यटक स्थलहरूको प्रचार प्रसार गर्ने त्यस्तै गरी मगर परिकारहरूको प्रचार र प्रवर्धन गर्ने गराउने मिडिया मार्फत निस्दीको प्रचार प्रसार गर्ने कृषिजन्य वस्तुहरूको प्रवर्धन गर्ने खेलको माध्यमबाट गाउँपालिकाको पहिचान गराउने जस्तै हामीले हिजोका दिनहरूमा अहिलेका राष्ट्रिय लेभलका खेलाडीहरू बाहिरोस हिमालय सुनारी विजय परियारहरूलाई हामीले जन्माइसकेका छौँ।
हामी विशेष यो उद्देश्यका साथ हामी यो दोस्रो मिश्रित कृषि पर्यटन साक्षरता खेलकुद महोत्सव मनाउन गएका छौँ। यसलाई व्यापक रूपमा प्रचार प्रसार गरिदिनुहुनेछ भन्ने हामीले ठुलो अपेक्षा लिएका छौँ। यस्तै गरी यो कार्यक्रमको उद्देश्य पुरा गर्ने हाम्रो कार्यक्रमहरू खुल्ला अन्तरपालिका स्तरीय भलिबल पुरुष भलिबल प्रतियोगिता, त्यस्तै राष्ट्रिय तथा स्थानीय कलाकारहरूको प्रस्तुति, त्यस्तै झाँकी प्रदर्शनी, प्रथम निस्ति डान्स आइडल, निस्ति पर्यटकीय स्थलको फोटो तथा वृत्तचित्र प्रदर्शन, स्थानीय उत्पादनको प्रदर्शन तथा बिक्री वितरण, 50 भन्दा बढी स्टलहरू, त्यस्तै बाल उद्यानहरू हामीले यहाँ कार्यक्रमहरू आयोजना गर्ने निर्णय गरेका छौँ। र यसलाई सहज ढङ्गले व्यवस्थापन गर्नको लागि र हाम्रो यो महोत्सव खेलकुद महोत्सवलाई व्यवस्थित ढङ्गले सुचारू गर्नको लागि हामीले 101 सदस्यीय मूल समारोह समिति गठन गरेका छौँ, जसमा संयोजक म सोन मायाफैले लिएको छु। त्यस्तै आर्थिक व्यवस्थापन उपसमितिको संयोजकको रूपमा हामीले गणेश दलामी सरलाई खटाएका छौँ। खेल व्यवस्थापन उपसमितिको रूपमा हामीले धनबहादुर जर्गा, सांस्कृतिक व्यवस्थापन उपसमिति संयोजकको रूपमा झलक सारू, स्वयंसेवक परिचालन उपसमिति संयोजकको रूपमा सहवीर खङ्गा, अतिथि स्वागत सत्कार उपसमिति संयोजकको रूपमा कृष्णा खङ्गा, फिल्ड व्यवस्थापन उपसमिति संयोजकको रूपमा देवबहादुर गाहा, प्रचार प्रसार तथा मिडिया व्यवस्थापन उपसमितिको रूपमा संयोजक हामी होमबहादुर राई सरलाई जिम्मा दिएका छौँ, खाजा खाना र आवास व्यवस्थापन उपसमितिको रूपमा कुलाराम सुनारी, टिकट व्यवस्थापन उपसमितिको रूपमा प्रेमबहादुर बागवल सरलाई हामीले जिम्मेवारी लाएका छौँ। हामीले यो महोत्सव, यो खेलकुद महोत्सव अनुमानित 40 लाखको इस्टिमेट तयारी गरेका छौँ। यसमा पालिकाले 10 लाख सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यस्तै गरी यसको आम्दानीको मुख्य आधारको रूपमा हामीले टिकटलाई पनि लिएका छौँ, जहाँ टिकट दर हामीले 100 रुपियाँ राखेका छौँ। अपाङ्ग विद्यार्थी सहुलियत र ज्येष्ठ नागरिकको हकमा 30% कटौती गरेर हामीले 70 रुपियाँ हामीले टिकट दर कायम गरेका छौँ। र यो भलिबल अन्तर्गत हामीले अहिले देश विदेशमा धुलो उडाइरहनु भएको छ। हिमाल सुनारी, रवि केसी, सञ्जु विक्रम शाह, रेशम छन्त्याल जस्ता खेलाडीहरूलाई पनि हामीले यहाँ उतार्ने जमर्को गरिरहेका छौँ, जस अन्तर्गत हामीले फर्स्ट पुरस्कार 1,30,000 रुपियाँ छुट्याएका छौँ, सेकेन्ड पुरस्कार 80,000, थर्ड पुरस्कार 50,000 र सान्त्वना पुरस्कार 25,000 र सबै विधागत पुरस्कारहरू, सबै विधागत भन्नाले हामीले 7 वटा विधागत तर्फ पनि हामीले पुरस्कार राखेका छौँ र म्यान अफ द म्याचको पुरस्कार पनि हामीले व्यवस्था गरेका छौँ। र यो कार्यक्रमलाई हामीले सकेसम्म सभ्य र भव्य ढङ्गबाट यसलाई सञ्चालित गर्नुपर्छ भन्ने उद्देश्यले हामी तपाईँहरूको सहयोग, सल्लाह सुझावको अपेक्षा हामीले राखेका छौँ। र यो महोत्सव
अन्तरपालिका स्तरीय खुला पुरुष भलिबल प्रतियोगिता निस्ती डान्स आइडल सहित राष्ट्रिय कलाकारहरूको प्रस्तुति बाल उद्यान स्थानीय कृषि उपज तथा हस्तकलाका सामग्रीहरूको बिक्री वितरण मौलिक संस्कृति प्रवर्धनका लागि सांस्कृतिक झाँकी प्रदर्शन मेलाको आकर्षकको रूपमा रहेको बताउनु भएको छ। मेलामा 50 वटा भन्दा बढी स्टल रहनेछ। मेलाको तयारीका लागि 101 सदस्य मूल आयोजक समिति तथा अन्य उपसमिति गठन गरी तयारीका कार्य भइरहेको आयोजकले जानकारी गराएको छ। कार्यक्रममा नेपाल पत्रकार महासंघ पाल्पाका सदस्य दुर्गेश मल्लले निस्ती कृषि पर्यटन संस्कृति अब्बल रहेको बताउँदै मेला सफलताको शुभकामना दिनुभएको छ। सर्वे भन्नुभयो त्यो अहिले यहाँ गण्डकी र एपिया